कहाँ आगे हेलमेट लाउनु पर्छ नि दाई लकडाउन भए पनि यार। आज चाहिँ म तपाईँलाई आफ्नै टोलतिर यसो घुमाउँछु है, जस्तो ऱ्यान्डम ब्लग छ गाइस है, तपाईँहरूको लागि एउटा विले हान्नु भनेर सोचेँ। एउटा मेमोरिज हुन्छ नि त टुटुलको भेरी होइन, त्यही अनुसारले देखाउन गइरहेको छु गाइस। अब केही पत्तै पाइएन होइन, अहिले अब आफ्नो कारमा जिम्मेवारी आइसक्यो। अहिले चाहिँ 5:56 गयो है, 6 बज्न आँटिसक्यो है। मौसम त आज पानी पर्दा जस्तो छ। मेरो ब्रेक पनि अलिकति बनाउनु पर्ने सिचुएसन देखिरहेको छु मैले है गाइज। आज चाहिँ म अस्ति हामी उता माथि गएको थियो चापागाउँतिर है, लेलेतिर, त्यो पछि बाइकै झिकेको थिएन, आज झिकेँ। सो लेट्स गो है, म चाहिँ अलि माथितिर जान्छु होला गाइज, आज आफ्नै टोलतिर घुमाउँछु तपाईँलाई। सो गाइज हेलो नमस्ते एभ्रीवन, इट्स मी मेरो ब्लग्स नेपाल। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइज। आज चाहिँ म तपाईँलाई आफ्नै टोलतिर यसो घुमाउँछु है, जस्तो ऱ्यान्डम ब्लग्स। बेलुका बेलुका निस्केको मेरो मिलाम होइन, दिनभरि बसेँ है, दिनभरि बसेँ, के गरौँ के गरौँ भयो। अनि बेलुका चाहिँ अलिकति यसो रिफ्रेसमेन्टको लागि पनि निस्केको, बाइक चलाएर हिँड्ने बानी भएछ त्यही भएर पनि होला। कस्तो क्या यत्तिकै बस्नु नसकिने यार घरमा। तर गाइ चाहिँ अब बाइकमा हिँड्दा पनि एकदमै सेफ्टीको साथ हिँडिरहेको छु म। यो अहिले हेलमेटभित्र पनि मास्क छ है, अनि स्कार्फ पनि छ, सो डबल कभर गरेको छु। अनि त्यही माथि हेलमेटको भाइजर पनि छ नि त, अब हेलमेटको भाइजर चौतातै गएर खोलिन्न, अलिकति सेफ त बसिनु परिहाल्यो। सो सेफ्टी सँगसँगै भ्लग पनि गर्ने हो, अनि धेरै टाढा टाढा नडुल्ने है, अब किनभने धेरै टाढा टाढा डुल्नको लागि अब पुलिस तयारहरू पनि हुनुहुन्छ होइन, सेक्युरिटीको लागि त्यस्तो पनि नगरौँ। आमा तेलको लाइन त एउटै छैन रहेछ, तेल पनि हाल्न जान्छु है गाइज म एकछिनतिर। गाइज है तपाईँहरूको लकडाउन कस्तो भइरहेछ कमेन्ट गर्नुहोला, अनि लकडाउनमा के गर्दै बस्नुहुन्छ। सो सबैजना मेन चाहिँ होइन, अब आफूलाई जे गर्नु मन लागिरहेको छ त्यही गर्दा बेस्ट हुन्छ है, धेरै अन्डर प्रेसरमा चाहिँ नबसौँ। यो टाइम भनेको है टाइम युटिलाइज गर्ने हो टक्क, अनि केही कुराहरू सिक्ने हो। अहिले त धेरै सजिलो छ नि, युट्युब छ है, युट्युबबाट लास्टै सजिलो छ क्या। अब केही सिक्न मन लाग्यो भने, केही आफूलाई इन्ट्रेस्ट छ भने त्यहाँ सर्च गऱ्यो भने मजाले आउँछ नि त, त्यही गर्नु होला गाइज। युट्युब बाबा जिन्दाबाद होइन, अलिक बिस्तारो जाउँ। म चाहिँ यतातिर जान्छु गाइज राइटतिर, अनि नेक्स्ट भ्लग चाहिँ मैले के सोचिरहेको छु भने, यहाँबाट माथि अलिकति माथि गएपछि नागदह छ, फेरि नागदहतिरको एउटा भ्लग बनाउँछु सोचिरहेको छु, त्यतातिर पनि जान्छु गाइज। अहिले चाहिँ म एसी मोड भन्नेतिर आइपुगेँ, एसी मोडतिर, यहाँबाट चाहिँ माथि क्या। हामी पहिला है बच्चामा एउटा डाँडा चढ्न जान्थ्यो क्या, टुटुलको भिर भन्थ्यो होइन, अहिले त भिरसिर केही पनि छैन, सबै प्लटिङ गरेर है घर सर बनाउने, जग्गा सग्गा बेच्ने होइन, त्यस्तो भइरहेको छ। तर त्यो भिर चाहिँ पहिलाको जस रमाइलो थियो क्या, बच्चामा डराइ डराइ दाईहरूको पछि पछि लगाएर गइन्थ्यो क्या, हामी रमाइलो छ नि हाम्रो टोल पनि जस। यो ठाउँमा चाहिँ अहिले जुन ठाउँमा म राइड गरिरहेको छु, यो ठाउँमा चाहिँ गाइज हामी सानो हुँदा क्या लास्ट स्याल कराएर हेर्थ्यो क्या, त्यस्तो ठाउँ थियो, अहिले यस्तो भइसक्यो हेर्नु है, एराउन्डमा तपाईँले देख्न सक्नुहुन्छ, बहाल भइसक्यो क्या अहिले ठाउँ चाहिँ, पहिला जस्तो छैन नि, टाइम चेन्ज है होइन। हामी पनि त सानोबाट यत्रो भइसक्यौँ, अब केही पत्तै पाइएन होइन, अहिले अब आफ्नो काममा जिम्मेवारी आइसक्यो, त्यस्तै त हो नि। सो गाइस तपाईँहरूको लागि एउटा विले हान्नु भनेर सोचिरहेको छु सोलेटको लगाइस तपाईँहरूको लागि है, जस आफ्नै गाउँ टोलमा होइन,
एउटा विली हान्नु नि रमाइलो हुन्छ। विली पनि अब सिक्दैछु बिस्तारो बिस्तारो होइन, मेबी इट गोज वेल। अब किनभने सबै कुरा टाइम त लागिहाल्छ नि सिक्न, होला एकैचोटि है सबैजना सिकेर त आएको हुँदैन नि त। यहाँबाट म टुटुक्कै भ्यू लान्छु गाइज, यसले अलिकति ढुक थाल्यो, हामी अगाडितिर जाउँ। जस मैले भनिसकेँ होइन टुटुक्कै भ्यू चाहिँ अब भिडै होइन, जस इट्स वान अफ द मेमोरी होइन। यहाँनिर चाहिँ पुरै प्लटिङ भएको क्या त्यो अगाडिको घरतिर, यहाँबाट पनि दामी देख्छ है सिटी चाहिँ, देखाइदिन्छु म, देख्न सक्नुहुन्छ गाइस जस्तो दामी देख्छ सिटी। फेरि एउटा बिले हान्थ्यौँ कि गाइस तपाईँहरूको लागि, बस सिटी देख्छ नि यहाँ। फेरि एउटा बिले हान्दिउँ कि गाइस, जस अहिले चाहिँ गइरहेको छ अलिअलि बिस्तारै बिस्तारै जान्छ, यहाँबाट टक्क लेफ्ट है गाइस हान्छ नि। अहिले चाहिँ गाइस जग्गा बेच्नलाई क्या प्लटिङ गरेर टक्क सानो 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 बनाएको छ क्या, ल कता छैन त। ओहो कति धेरै मान्छे, म त एक्सपेक्ट गरेको थिइनँ त यत्रो धेरै हुन्छ भनेर। लकडाउन गोज वेल है, रमाइलो छ नि, रमाइलो छ सबैजनालाई। ऊ यताबाट एउटा डाँडा देखिन्छ क्या मासतिर, त्यता जाउँ। यहाँबाट क्या टक्क डाँडै छैन क्या, अहिले त डाँडै गायब। जस यहाँ आयो भने रिफ्रेसमेन्ट चाहिँ हुन्छ एउटा, लेट्स गो लेट्स गो। ए यहीँबाट फर्किने रहेछ, फर्किदिउँ। मैले चाहिँ गाइस तपाईँहरूलाई एउटा डाँडा देखाउन आएको, टक्क यहाँनिर चाहिँ एउटा रुख थियो क्या यता बिचोतिर, अनि यसलाई चाहिँ टुटुक्कै भिर भन्थ्यो, अहिले चाहिँ अब प्लटिङ भिर भन्ने नै हुन्छ क्या यसलाई। जाउँ गाइस है यहाँबाट फर्क्यौँ। सो अहि गाइस अघि जुन बाटो आएको त्यही बाटो फर्क्यौँ होइन, अनि जाँदाखेरि चाहिँ म यहाँ अर्कै बाटो लगिदिन्छु गाइस तपाईँहरूलाई, यहाँबाट जान्छ क्या एउटा बाटो, मिठो बाटो छ यहाँबाट जाउँ न। अब लकडाउनमा पनि के गरेर बस्ने गाइस है, अब शान्ति न आफ्नै एरियातिरको भ्लग बनाउँदै बनाउँदै जस्ट टाइम पास गर्दै बस्छु। ठ्याक्कै यतापट्टि पर्छ क्या अघि म गएको प्लटिङ चाहिँ, सबैजना जस रिफ्रेसमेन्टको लागि इभिनिङ वक गर्न आउनुभएको रहेछ। ठ्याक्क कस्तो हुन्छ भने यताबाट गयो भने चाहिँ होइन ठ्याक्क डाँडामुनि पुग्छ क्या, डाँडामुनि पनि लिएर जान्छ गाइस म तपाईँहरूलाई। आज चाहिँ म जस यो एउटा मेमोरिज हुन्छ नि त टुटुलको भेरी होइन, त्यही अनुसारले देखाउन गइरहेको छ गाइस। माथि टपमा गएँ होइन, अहिले टपबाट टक्क मुनि आएँ, अनि मुनि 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 रहन हाल्दै जान्छु म। ल गाइस कस्तो लाग्यो त तपाईँलाई, लास्ट रिफ्रेसमेन्ट छ क्या ठाउँ चाहिँ, त बगाल मजा आउँछ। अब यहाँ अगाडिबाट चाहिँ जाँदैन है फेरि गाडी, क खेती खेत छ। ल गाइस हाम्रो बाटो चाहिँ यहीँ इन्ड हुन्छ है आज।
चाहिँ हामी एक राउन्ड हानिसक्यौँ है माथिबाट. अघि म यही बाटो जोइन भएको थियो नि त, अहिले यही बाटो छु. सो हेर्न सक्नुहुन्छ अलिकति अगाडि छ. सो गाइस जामै अब अनि म चाहिँ जस्ट यतातिर सो वान राउन्ड हान्न मात्र लिएर आएको तपाईँहरूलाई. अनि यहाँबाट चाहिँ अब हामी कहाँ जान्छौँ भने एटिएम जान्छौँ है. हामी लाग्छौँ पेट्रोल हाल्न. कस्तो गाइस है, खुट्टा हिँड्नै गाह्रो भइरहेछ क्या. अस्ति घाउ भएको थियो ठोकेर, पुरा यत्रो सुनिरहेछ क्या, लास्टै गाह्रो हुन्छ यार. कस्तो हिमाल दामी टल्किरहेछ क्या है, देख्नु भएको छैन क्यामेरामा, क्याच भएको छैन होला मेबी. यताबाट जाउँ हामी. अरूभन्दा पनि गाह्रो पेट्रोल सक्यो भने चाहिँ तनाव हुन्छ क्या लकडाउनमा बाइक खेल्दै हिँड्दाखेरि त. त्यही माथि खुट्टा अलिक बिमारी छ भनौँ न होइन, हेर्न हेर्दै कहाँ आएको. हेलमेट लाउनु पर्छ नि दाइ लकडाउन भए पनि यार है. जे होस् होइन, जब हेलमेट टाउकोमा हालेर हिँड्दाखेरि कति ज्यान बचिन्छ होइन, के चाहिँ ठुलो कुरा हो र यार. त बवाल भ्यू देखिरहेको होला यहाँको, ल गाइस आई क्यानट कन्ट्रोल है, बवाल देखिरहेको छ नि यार. जस्ट ब्युटी देखिरहेको छ क्या, ब्युटी है, बवाल छ नि त गाइस भ्यू. पहिला नि यस्तै भएको थियो क्या लकडाउनमा, हिँड्नै पाइएको थिएन है, यस्तै भएको थियो. अहिले हेर्नु, अहिले पनि यस्तै छ यार. पेट्रोल हालौँ गाई चाहिँ. आज म 800 भ्लगमा एन्ड गर्छु. अनि यस्तै सेफ है, मास्कहरू लगाउनु होला, सेनिटाइजरहरू युज गर्नु होला गाइज. तपाईँलाई गाइज आफ्नो केयर आफैले गर्नुपर्छ होइन, त्यही नै बेटर हो अहिलेको सिचुएसनमा. अब केही गरी होइन, कोभिडहरू यस्तो भइहाल्यो भने अक्सिजनको लायक भएको कारणले कतिजनाको डेथ भइरहेको सुनिरहनु भयो होला. सो गाइज आजको लागि यति नै है, सी यु लेटर अन एन्ड सी यु इन नेक्स्ट भ्लग.